नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। आर्थिक वर्ष 2076-77 का लागि संसदमा प्रस्तुत बजेट उपर प्रतिनिधि सभामा छलफल। प्रतिपक्षी सांसदहरूको आलोचना, सत्तापक्षीय सांसदबाट बचाउ। संविधान कार्यान्वयनका लागि दबाब दिन सबै समुदायलाई नेकपा अध्यक्ष दाहालको आग्रह। नराम्रा विषय हटाउन संशोधन गर्नुपर्ने भनाई। एनसेल लाभको विवाद सम्बन्धी मुद्दाको सुनवाई। सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरूको बृहत्पूर्ण इजलासमा सुनवाई। नाइजेरियामा भएको संयुक्त सैन्य कारबाहीमा 20 इस्लामिक आतंककारीको मृत्यु, 4 सैनिक घाइते। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाल पुलिस, एफएफ र गण्डकी प्रदेशको जित। प्रदेश 5 कर्णाली र सुदूरपश्चिम पराजित। प्राइम समाचार अब विस्तारमा। सरकारले आर्थिक वर्ष 2076-77 का लागि संसदमा प्रस्तुत राजस्व र व्ययको वार्षिक अनुमान बजेटको प्रतिपक्षी दलका सांसदहरूले आलोचना गरेका छन् भने सत्तापक्षी सांसदहरूले बचाउ गरेका छन्। प्रतिनिधि सभा बैठकमा आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुरेन्द्र पाण्डेले वित्तीय अनुशासनलाई ख्याल राखेर ल्याइएको बजेट नेपाली जनताको अपेक्षा र सही मार्गदर्शन अनुरूप भएको टिप्पणी गर्नुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दलका भीमसेन विश्वकर्माले अप्ठ्यारो र गलत दिशातर्फ उन्मुख रहेको यसपटकको बजेटले देशको विकास र जनताको हितमा योगदान दिन नसक्ने प्रतिक्रिया दिनुभयो। त्यस्तै राजपाका राजेन्द्र महतोले 51% जनसङ्ख्या रहेको तराई मधेसमा कति बजेट विनियोजन भएको छ भनी प्रश्न गर्दै बजेट विभेदकारी भएको धारणा राख्नुभयो। समाजवादी पार्टी नेपालका राम सहाय प्रसाद शाहले संघीयताको मर्म र भावना विपरीत तथा प्रदेश र स्थानीय तहलाई अघि बढाउने पक्षमा बजेट नरहेको बताउँदै कार्यान्वयनको सुनिश्चितता कम रहेको टिप्पणी गर्नुभयो। अनुदान 57-58 अरबको अपेक्षा गरेका छ। यो वर्ष चाहिँ कति प्राप्त हो भन्दा करिब 47 अरब चाहिँ आएको हुँदाखेरिमा अर्को वर्षको लक्ष्य त्यति धेरै छैन। त्यसुनाले सामान्यतया यो लक्ष्यभित्रै चाहिँ राजस्वको जुन अनुदानको पक्ष छ, अन्तर्राष्ट्रिय बाह्य अनुदान, त्यो प्राप्त हुने देखिन्छ। मैले अध्ययन गरेको समाजवादले के भन्छ भने उत्पादनका प्रक्रियामा र उत्पादनका साधनमा तल्लो तहका र रोजगार निम्नतम आधारभूत तहका जनताको लगानी र सहभागिता भयो भने त्यसबाट हुने उत्पादन चाहिँ समाजवादी उत्पादन होला। तर सिधा सिधै भन्सार मसुलबाट उठेको, आयबाट भ्याटबाट उठेको पैसा लगेर बेरोजगारहरूलाई बाँड्दाखेरि त्यसले समाजवादी राष्ट्र निर्माण गर्नेतर्फ त्यति निर्दिष्ट गर्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, बजेटमा केही त्रुटिहरू देखिएका छन्। ह्यान्ड पाइप, होम पाइप, मदरसा, स्कुल, धर्मशाला के भन्छ यो बनाइदिन्छु भनेर त्यसको लागि पैसा चाहियो। अब बजेट के अरे गाउँपालिकाले आफ्नै हिसाबले, नगरपालिका आफ्ना हिसाबले बजेट। यसको त अर्को पनि उपाय थियो, हामीसँग योजना मागे हुन्थ्यो नि त। योजना ल गाउँमा के सकाइरहनु भयो, त्यो योजनाको नाउँ दिनुहोस्, हामी योजनाको नाउँ दिन्थ्यौँ। त्यो काम गराइदिनुहोस्, भइहाल्यो नि। किन पैसा यो बेकारमा सांसदलाई बदनाम गर्ने काम? यो कामहरू चाहिँ ठिक चाहिँ भइरहेको छैन। मा निर्दिष्ट गरेको कोटा अनुसार छुट्याएर प्रकाशन गर्नुपर्ने हो। सो अनुसार 55% खुल्लामा 5900 हुनुपर्नेमा 6993 चाहिँ कोटा छुट्याइएको छ, जुन चाहिँ 1903 बढी छ। त्यस्तै समावेशीको आधारमा 45% छुट्याउनु पर्नेमा त्यो 4100 छुट्याउनु पर्ने हो, जबकि 2261 मात्र छुट्याइएको छ। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले धनी र गरिब वर्गबीचको खाडल झनै बढाउने ढङ्गबाट बजेट आएको र यो झुटको पुलिन्दा भएको रूपमा व्याख्या गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले देश अहिले नराम्रो दुष्चक्रमा फसेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उद्योगी चौधरीले सरकारले चालु खर्च बाहेक अरू कामै गर्न नसक्ने अवस्थामा आएको भन्दै चालु आर्थिक वर्षमा पनि चालु खर्च 66% र विकास खर्च 23% मात्र बन्ने अवस्था आएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट पनि यसैको निरन्तरता बाहेक अरू हुन नसकेको बताउनुभयो।
सांसद चौधरीले कर्मचारी व्यवस्थापन सुरक्षा लगायतका नाममा सम्पूर्ण बजेट प्रयोग भएको भन्दै त्यसलाई व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो। र ती सरकारमा थपिने धान्न नसक्ने, राष्ट्रले धान्नै नसक्ने गरिकन थपिने खर्च, आर्मी र विभिन्न सुरक्षाका निकाय लगायतको बढ्दो माग, यी सम्पूर्ण कुराहरूको सम्मिश्रण भनेको अहिलेको टोटल ट्याक्सले चालू खर्चको टोटल खर्चसम्म भ्याउन नसक्ने स्थिति छ। देश एउटा अत्यन्त डरलाग्दो दुष्चक्रमा फसेको मैले अनुभव गरेको छु। सांसद चौधरीले सरकारले लिएको समृद्ध नेपाल निर्माणको अभियानलाई सार्थक बनाउने दिशातर्फ बजेटको स्वरूप नभएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सत्तारूढ नेकपाका सांसद महेश बस्नेतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ उप छानबिन गर्न माग गरेका छन्। बजेटमाथिको छलफलका क्रममा प्रतिनिधि सभा बैठकमा सांसद बस्नेतले सार्वजनिक लेखा समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घिसिङमाथि छानबिन गर्नुपर्ने बताउनु भएको छ। प्राधिकरणले 9 अर्ब बढी बक्यौता नउठेको विषयमा नेकपा सांसद अमनलाल मोदीले प्रश्न सोध्दा अनेक आरोप लगाएको भन्दै घिसिङलाई छानबिन गर्न बस्नेतले माग राख्नु भएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधानको इमानदारीताका साथ कार्यान्वयन गर्न दबाव सृजना गर्न सबै समुदायलाई आह्वान गर्नुभएको छ। अध्यक्ष दाहालले सबै समुदायले सचेत भएर संविधानको इमानदार कार्यान्वयनका लागि दबाव नदिए मुलुक प्रतिगमनतर्फ उन्मुख हुने तर्क गर्नुभयो। आज काठमाडौँमा आयोजित जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रियामा उहाँले पार्टीभित्र पनि दलित समुदायका जनप्रतिनिधिमाथि विभेद भइरहेको भन्दै त्यसको अन्त्यका लागि पार्टी र सरकार दुवैमा उजुरी दिन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। दलित मुक्तिको विभेदबाट मुक्तिको साँचो अर्थमा समानताको संविधानमा भएका कुराको इमानदार कार्यान्वयनको र नभएका बाँकी कुरा प्राप्त गर्नको लागि संविधान संशोधन गर्ने प्रक्रियाको त्यसको निम्ति यस खालको अभियान चाहिँ जरुरी हुन्छ। तपाईहरु आफै जागरुक नभइकन अरूले राजी खुसी आफूले खाइपाइ आएको सत्ता छोडिहाल्दो रहेनछन्। अध्यक्ष दाहालले संविधान सम्झौतामा तयार गरिएको दस्तावेज भएकाले यसमा केही नराम्रा पक्षहरू पनि नरहेको उल्लेख गर्दै त्यसलाई हटाउन संविधान संशोधनमा जोड दिइएको पनि स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुधबार केन्द्रीय सदस्यको कार्यविभाजन टुङ्ग्याउने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको नेकपा सचिवालय बैठकले केन्द्रीय सदस्यको कार्यविभाजनबारे छलफल प्रारम्भ गरे पनि पूर्णता नपाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय सदस्यको कार्यविभाजनका बारेमा छलफल प्रारम्भ भएको र भोलि दिउँसो 12 बजे बसेर टुङ्गोमा पुर्याउने उहाँको भनाइ छ। त्यस्तै बैठकमा 77 जिल्लाका इन्चार्ज र सह इन्चार्ज तोक्ने बारे छलफल भए पनि सहमतिमा पुग्न भने सकेन। साङ्गठनिक एकीकरणका बाँकी कामबारे बुधबार समय भए छलफल गर्ने नभए अर्को दिन बस्ने सचिवालय बैठकमा छलफल गर्ने श्रेष्ठले जानकारी दिनुभयो। समझदारी भएको छ। साङ्गठनिक एकीकरणका प्रवास सङ्गठनको एकीकरण लगायतका काम र अरू विषय पनि यो केन्द्रीय समितिको सदस्यहरूको कार्यविभाजनको कुरा सकियो भने भोलि नै पनि छलफल प्रारम्भ हुन सक्छ। पार्टी एकताका क्रममा मन्त्री र सांसदलाई जिल्लाको इन्चार्ज र सह इन्चार्ज बनाउने नबनाउने बारे मतभेद भएपछि नामावली टुङ्गो लगाउन नसकिएको एक नेताले बताएका छन्। नेकपामा नीति तथा विचार, तल्लो तहको एकता प्रक्रिया, राजनैतिक प्रतिवेदन, सरकार सञ्चालनको तरिका, सत्ताको नेतृत्व लगायतका विषयमा मतभेद देखिँदै आएको छ।
रसुवामा हिजो भएको टाटा सुमो दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। रसुवा स्थित मैलुङ स्याप्रुबेसी सडक खण्डमा सोमबार साँझ टाटा सुमो दुर्घटना हुँदा एकै परिवारका 3 जनाको मृत्यु भएको हो। 525820 नम्बरको टाटा सुमो कालिका गाउँपालिका 1 गुम्चेतमा भएको दुर्घटनामा 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। सरकारले दूरसञ्चार सेवा दस्तुर 13% बढाएको राजस्वलाई निरन्तरता दिएपछि इन्टरनेट मूल्य बढ्ने भएको छ। गत वर्ष सरकार र सेवा प्रदायक बीच शुल्क वृद्धि नगर्ने सम्झौता भएकोमा सहमति अनुसार सरकार अघि नबढेको भन्दै इन्टरनेट प्रदायकहरूले शुल्क वृद्धि गर्न लागेका हुन्। कुलचन्द्र विष्टको रिपोर्ट। चुनाव ताका इन्टरनेट सेवालाई निशुल्क बनाउँदै लैजाने तथा डिजिटल नेपाल जस्ता लोकप्रिय नारा लिएर सरकारमा पुगेकाहरूबाटै इन्टरनेट निशुल्क हुनु त कता हो कता सेवा शुल्कको अतिरिक्त बोझ थपियो। कारण एउटै थियो, इन्टरनेटमा दूरसञ्चार सेवा दस्तुरका नाममा सरकारले लगाएको अतिरिक्त 13% को दस्तुर। व्यापक दबावपछि सरकारले मूल्य समायोजन गर्ने भन्दै समिति बनाए पनि दस्तुर भने घटेन। उपभोक्ताले थप अतिरिक्त मूल्यको भार नपर्ने गरी सरकार र सेवा प्रदायकको सम्झौता बमोजिम सेवा प्रदायकहरूले आफूले लिँदै आएको रकममा कमी गरे। तर सरकारले सो सम्झौता कार्यान्वयन नगरेको तथा इन्टरनेट सेवा दस्तुरलाई यसपटक पनि निरन्तरता दिएको भन्दै सेवा प्रदायकहरूले साउन 1 गतेदेखि शुल्क वृद्धि गर्ने बताएका छन्। चालु शुल्कमा 7% तथा सरकारले लगाएको अतिरिक्त 13% शुल्क समेत गरेर कम्तीमा 20% शुल्क वृद्धि गर्ने सेवा प्रदायकहरूले बताएका छन्। अझ नेपाल विद्युत प्राधिकरणले पोल प्रयोग गरे बापत 500%ले बढाएको शुल्क समेत जोडिए इन्टरनेट शुल्क अझ बढ्ने उनीहरूको भनाइ छ। यो बीचमा हाम्रो मागको एउटा उच्च स्तरीय समिति बन्यो, तुरुन्तै साउन महिनामा रिपोर्ट पनि दियो, सबै चिज भयो, तर अहिलेसम्म इम्प्लिमेन्ट भएन। र यसपालि पनि हामीले के होप गरेको थियौँ भने कम्तीमा 13% अब लाग्दैन होला, हटाउनुहुन्छ होला उहाँहरूले। यत्रो विवाद आएको थियो, विरोध भएको थियो, इन्टरनेटमा फिक्स ब्रोडब्यान्डमा लाउनु हुँदैन भनेर। अब फेरि कन्टिन्यू गर्नु भने त अब त बाध्यात्मक हिसाबले त हामीले त 13% त मिनिमम त हामीले बिलिङमा एड गर्नै पर्यो। त्योसँग जुन गएको वर्षको चाहिँ हामीलाई चाहिँ जुन गभर्मेन्टले भनेर पनि नगरेको यो जुन अधुरा कारणहरूले गर्दाखेरि जुन हाम्रो लस भएको छ त्यसलाई मेकअप गर्न पनि अब 20% जति बढाउने समझदारी भएको छ। दूरसञ्चार प्राधिकरण भने इन्टरनेट शुल्क बनाउन लागेका सेवा प्रदायकको तयारीबारे कुनै सूचना नभएको बताउँछ। इन्टरनेट सेवा प्रदायकहरूले लिने शुल्क वैज्ञानिक र लागतमा आधारित हुनुपर्ने प्राधिकरणको भनाइ छ। सेवा प्रदायकहरूले यसबारेमा प्राधिकरणलाई जानकारी गराएपछि त्यसको अध्ययन गरिने प्राधिकरणले जनाएको छ। वृद्धि भएको इन्टरनेट शुल्क वैज्ञानिक र व्यावहारिक भए कार्यान्वयन हुने प्राधिकरणको भनाइ छ। अन्तिम निर्णय प्राधिकरणले गर्ने विषय रह्यो। प्राधिकरणबाट स्वीकृत भइसकेपछि मात्र ट्यारिफ चाहिँ लागू हुने विषय भएको हुनाले सेवा प्रदायकहरूको आफ्नो बिजनेस प्लान, त्यसको इकोनोमिक एनालाइसिस र नेपाल सरकारको तत्सम्बन्धी जुन अहिले निर्देशिकाको कुरा छ, ऐनको कुरा छ, नियमको कुरा छ, यो सबै कुराहरूलाई अध्ययन विश्लेषण गरेर प्राधिकरणले निर्णय लिने हो। अब योभन्दा अगाडि सेवा प्रदायकबाट प्राधिकरणमा त्यो मेरो विचारमा डिटेल इकोनोमिक एनालाइसिस सहितको चाहिँ प्रस्ताव आइसकेको छैन भन्ने लाग्छ मलाई। यदि आयो भने हामी त्यसमा अध्ययन विश्लेषण गर्छौँ र हाम्रो प्राधिकरणले उपयुक्त निर्णय लिन्छ। यसअघि सरकारले शुल्क समायोजनका लागि गरेका प्रयास र त्यसपछिका कदम हेर्ने हो भने सरकारका कारण नै यो शुल्क वृद्धि हुने लागेको हो। दैनिक जीवनमा आवश्यक बनिरहेको इन्टरनेट सेवा सहज र सर्वसुलभ बनाउन सरकारी स्तरबाटै पहल हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मच्चामौसीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, इन्टरनेटको मूल्य वृद्धि गर्न खोज्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। अहिलेको भनेको इन्टरनेटको जमाना हो। यो चाहिँ तपाईँको जसले पनि युज गर्ने हो, एकदम अति नै आवश्यक हो। यो शुल्क बढाउँदाखेरि चाहिँ मान्छेले एकदम मार पर्छ होइन। यो चाहिँ यसप्रति चाहिँ म चाहिँ आपत्ति जनाउँछु यसको सम्बन्ध। पहिलेको तुलनामा अहिले हाम्रो इन्टरनेटको युजरहरू धेरै भएको छन्। धेरै भएपछि झन् त्यसको सस्तो हुनुपर्ने, कम छँदाखेरि महँगो हुने ठिक कुरा हो। जति अहिले झनपछि झन् मान्छेहरू एकदम बढ्दै गएको, युजरहरू बढ्दै गएपछि सस्तो हुनुपर्ने हो। त्यो सस्तो हुनुको साटो एकदम बढाउँदै गएको छ। हरेक कुरामा कर लाउनेदेखि लिएर हरेक कुरामा शुल्क वृद्धि गर्ने
गर्दै आएको छ। यो सरकारको अलोकप्रिय कामहरू हो यो होइन। अब यो किनभने हाम्रो पहुँचमा नहुन सक्छ, अब सबैको पहुँचमा गर्नको लागि यो सस्तो गराउनुपर्छ। अहिले नयाँ जेनेरेसनहरू चाहिँ अब भनौँ न अब जस्तो नेटमा अहिले अत्याधुनिक नेटहरूमा चाहिँ अब संलग्न भएर सामाजिक सञ्जालहरू भएर अब हरेक कुरामा चाहिँ टच भइरहेको हुन्छौँ। तर यसरी बढाउँदाखेरि चाहिँ अलिकति केही मात्रामा तपाईँलाई चाहिँ भए त हुन्थ्यो, अलिक निकै हाई नै भएको छ यो उसमा नेटमा। यसमा चाहिँ अलिकति मेरो पनि सन्तुष्टि चाहिँ छैन क्या सरकारप्रति चाहिँ। अब यसमा चाहिँ अलिकति हुन्छ नि अब सरकारले केही गरिदिए हुन्थ्यो जस्तो मेरो चाहिँ लाग्छ क्या। इन्टरनेटको ट्याक्स बढ्नु एउटा नराम्रो पक्ष लाग्छ मलाई, किनभने इन्टरनेटको ट्याक्स बढिसकेपछि जति पनि नलेजहरू छन्, जति पनि पढ्ने कुराहरूदेखि लिएर जति पनि विश्वमा भइरहेका कुराहरू एकदम छिटोभन्दा छिटो इन्टरनेटको दुनियाँबाट मान्छेले सहज रूपमा पाइरहेका हुन्छन्। यसको ट्याक्स बढिसकेपछि नेपालमा जनताहरूले पनि यसको युटिलाइटिज गर्न त्यति सजिलै पाउँदैनन्। यसको युटिलाइटिज गर्न नपाएपछि जनताहरू झन् अननलेज हुन्छन्। बढ्नुलाई उपयुक्त होइन, हामीलाई त सस्तै चाहियो। जनताले युज गर्न सक्दो हामीले फ्रीमा पाउनु अझ राम्रो हुन्छ। हामी जनताले त फ्रीमा पायो भने त हाई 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 गरिन्छ नि त, हो होइन? उस्तो पनि हामीलाई के अरे सरकारले पैसा तिरेर हामीलाई चाहिँ ल फ्रीमा युज गर भन्यो भने त हामी रमाइन्छ नि। तर त्यो होइन, सरकारले पनि बाहिर त किन्नुपर्छ। त्योभन्दा अझ उपयुक्त कुरो के हुन्छ भनेपछि नेपालमै एउटा सर्भर राख्ने। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। समाचारमा अब एकैछिन विश्रामपछि एनसेल लाभकर विवाद सम्बन्धी मुद्दाको सुनवाई आज सकिएन, भोलि पनि निरन्तरता पाउने। महाभूकम्प आउने भन्दै सर्वसाधारणमा आतंक फैलाउने अर्जुन छेत्री प्रहरीद्वारा पक्राउ, युट्युब भिडियो मार्फत अफवाह फैलाएको अभियोग। र नाइजेरियामा भएको संयुक्त सैनिक कारबाहीमा 20 इस्लामिक आतंकवादीको मृत्यु, 4 सैनिक घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। निजी क्षेत्रको मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको लाभ कर विवाद सम्बन्धी मुद्दाको सुनवाई आज सकिएको छैन। सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरूको बृहत्पूर्ण इजलासमा पुँजीगत लाभ कर विवाद सम्बन्धी एनसेल मुद्दाको सुनवाई भए पनि आज समय अभावका कारण सम्पन्न भएको छैन। यो मुद्दाका विषयमा भोलि फेरि सुनवाई हुनेछ। न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बरबहादुर शाही, सुषमा लता माथेमा र मनोज कुमार शर्माको बृहत्पूर्ण एजलासमा आज मुद्दाको सुनवाई भएको थियो। यसअघि सर्वोच्चले माघ 23 गते 3 महिनाभित्र एनसेलबाट पुँजीगत लाभ कर उठाउन सरकारका नाममा आदेश जारी गरेको थियो। सर्वोच्चको आदेशपछि ठूला करदाता कार्यालयले एक साताभित्र वैशाख 3 गते 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपैयाँ लाभ कर निर्धारण गर्दै एक साताभित्र कर चुक्ता गर्न पत्राचार गरेको थियो। तर कार्यालयले निर्धारण गरेको कर नमिल्दो भएको भन्दै वैशाख 9 गते एनसेलले सर्वोच्चमा रिट दायर गरेको थियो। रिटको सुनवाई गर्दै वैशाख 12 गते न्यायाधीश द्वय सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त एजलासले मुद्दाको सुनवाईका लागि पूर्ण एजलासमा पठाउने आदेश जारी गरेको थियो। सर्वोच्चको यसअघिकै आदेश बमोजिम सर्वोच्चले 5 जना न्यायाधीश सम्मिलित बृहत्पूर्ण एजलास गठन गरेको हो। महाभूकम्प आउने भन्दै सर्वसाधारणमा आतंक फैलाउने एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले सर्वसाधारणमा भ्रम फैलाएको अभियोगमा 36 वर्षीय अर्जुन छेत्रीलाई नियन्त्रणमा लिएको जनाएको हो। पक्राउ परेका छेत्रीले युट्युब भिडियो मार्फत जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएको थियो। कतिपयले उनको अफवाहको भ्रममा परि त्रसित रहेको अवस्थामा प्रहरीले आज गौशालाबाट उनलाई पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। क्षति हुन्छ भनेर समाचारहरू सम्प्रेषण गर्दै आउनु भएको थियो। कसैले आम सर्वसाधारणहरूमा विपद जाँदैछ भन्ने हिसाबले अफवाह फैलायो, टेरर फैलायो, भ्रम फैलायो भने त्यसलाई कारबाही गर्न सक्ने प्रावधान छ।
अर्जुन छेत्रीमाथि कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। मनसुनी गतिविधि सक्रिय भएसँगै बाहिरी वायुको प्रभावका कारण केही दिन यता देशभरको मौसम बदली भइरहेको छ। पूर्व मनसुन गतिविधिसँगै बाहिरबाट आएको वायुले बदली र वर्षा गराएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्रम अझै केही दिन कायम रहनेछ। शान्ता लम्सालको रिपोर्ट। भारतको उत्तर प्रदेश र बिहार क्षेत्रमा न्यून चापीय क्षेत्रको विकास तथा देशको पूर्वी क्षेत्रमा प्रवेश गरेको बंगालको खाडीको जलबाष्पयुक्त हावा र पश्चिमी क्षेत्रमा पश्चिमी वायुको प्रभावले नेपालको मौसम प्रभावित बनेको छ, जसका कारण केही दिन यता मुलुकका विभिन्न भागमा बदली र वर्षा भइरहेको छ। मध्य र पूर्वी भेगमा बदलिरहेको मौसम वायुको प्रभावले बिस्तारै पहाडी भेगमा वर्षा हुन थालेको छ। एक सातादेखि सुरु भएको मौसमी प्रणालीमा आगामी बुधबारबाट क्रमिक सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्री मनसुन एक्टिभिटिज चाहिँ अलिकति सक्रिय भएको अवस्था हो। अब त्यस्तो ठुलो खालको वर्षा नभए पनि छिटपुट वर्षाहरू हुने, अलिकति चाहिँ बादलहरू पर्ने, चट्याङहरू पर्ने चाहिँ भइरहेको छ यो मनसुन सुरु नहुँदासम्म। अब मनसुन सुरु भनेको नेपालमा चाहिँ विशेष गरेर जुन 10बाट हुने गर्दछ, तर नर्मल त्यो एउटा चाहिँ औसत डेट चाहिँ त्यसलाई मानिन्छ। तर यद्यपि ठ्याक्क जुन 10 तारिकमा चाहिँ मनसुन सुरु हुन्छ भन्ने छैन। केही ढिला पनि हुने गर्दछ कहिलेकाहीँ, र कहिलेकाहीँ 1-2 दिन छिटो पनि हुन्छ। यसपालिको अहिलेसम्मको हेर्दाखेरि चाहिँ केही चाहिँ ढिला हुने जस्तो देखिएको छ, 2-4 दिन। प्री मनसुनको समयमा कतै पानी पर्ने र कतै सुक्खा रहने हुन्छ। विशेष गरी नेपालमा जुन, जुलाई, अगस्त र सेप्टेम्बरमा मनसुन सुरु हुने र मार्च, अप्रिल, मेमा प्री मनसुन प्रणाली विकास हुने गरेको छ। यो वर्ष प्री मनसुन केही ढिला सुरु भएकाले मनसुन केही ढिला धकेलिने महाशाखाले पूर्वानुमान गरेको छ। प्री मनसुनको समयमा दिनभरि घाम लागे पनि बेलुकी पख 81 हावाहुरी चल्ने, चट्याङ र पानी पर्ने गरेको छ। यसले सर्वसाधारणको दैनिकी प्रभावित तुल्याएको छ। एकदम अप्ठ्यारो भइरहेछ। त्यहाँमाथि अब काभ्रेमा त हिजो बेलुका 81, हिजो र अस्ति 2 दिन असिना पानी आएर सबै चाहिने खेतहरू बगाउने, खेतहरू बिउहरू पुर्ने, त्यस्तो ऊ भइरहेछ, अप्ठ्यारो भइरहेछ। यहाँको मौसमले गर्दा चाहिँ अब एकदम अनप्रिडिक्टिभ भयो। त्यो हुँदा चाहिँ हामीलाई के भने बिहान चाहिँ जाडो हुन्छ, के भने दिउँसो चिसो हुन्छ। टेम्परेचर परिवर्तनको कारणले चाहिँ रुगाखोकी लाग्ने ओर्ने चाहिँ हुने समस्याहरू चाहिँ हुन्छ। बेलुका घर पुग्न गाह्रो छ होइन, गाडी पाउन गाह्रो छ, बास बस्ने ठाउँमा पुगिन आउँदाखेरि समस्या छ। मौसमको कारणले त एकदम दुःख छ हामीलाई। मौसम पूर्वानुमान महाशाखाका अनुसार केही दिन यता पश्चिम तराईमा झण्डै 1 महिनादेखि खडेरी परेको छ। पश्चिम नेपालको तापक्रम पनि केही दिन यता बढेको छ। तर पनि यो नियमित प्रक्रिया रहेकाले कुनै पनि बेला परिवर्तन हुन सक्ने मौसमप्रति सचेत रहन मौसमविदहरूले सुझाव दिएका छन्। नियमित जस्तै पानी परेकाले यो वर्ष काठमाडौँ उपत्यकाको तापक्रम 32.7 डिग्री सेन्टिग्रेड भन्दा माथि पुगेन। यो तापक्रम केही दिनमै ओह्रालो लागेर अहिले 20 देखि 22 डिग्रीकै हाराहारीमा कायम छ। उता पर्याप्त वर्षा नभएकाले पश्चिम नेपालको धनगढीमा तापक्रम बढेर 43 डिग्रीसम्म पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKLले विगत 12 वर्षदेखि उपत्यकावासीलाई पानी वितरण गर्दै आएको छ। तर खानेपानी आपूर्तिको जिम्मेवारी पाएको KUKLले माग अनुसारको पानी आपूर्ति गर्न सकेको छैन भने पानीको धारा जडानपछि केही समय धारामा पानी आए पनि विगत 5 वर्षदेखि ललितपुर र पाटनका घरहरूमा पानी आएको छैन। तर त्यहाँका नागरिकहरू न्यूनतम पानीको महसुल तिर्न बाध्य छन्। रूपेश कुमार यादवको रिपोर्ट। ललितपुर महानगरपालिकामा रहेको ज्वागल, पाटन, बङ्गलामुखी, च्यासल एरियामा विगत 4-5 वर्षदेखि समयमा पानी आउन सकेको छैन। खानेपानी आपूर्तिको जिम्मेवारी पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKLले यी ठाउँका बासिन्दाका लागि खानेपानीको आपूर्ति गर्न सकेको छैन। केही घरको धारामा पानी आए पनि थोरै समयमा पानी सुक्ने र धमिलो पानी आउने गरेको छ। तर यहाँका सबैजसो घरमा KUKLकै धारा जडान गरिएको छ। धारा जडान गरिसकेपछि KUKLले लिनुपर्ने न्यूनतम शुल्क यहाँका नागरिकले वर्षेनी तिर्दै आएका छन्। तर वार्षिक रूपमा तिर्नुपर्ने न्यूनतम शुल्क बुझाएर पनि पानी नपाएकोमा यहाँका बासिन्दा हैरान छन्। अहिलेसम्म बिना पानी पैसा तिरिरहेका यहाँका बासिन्दा पानी आए अहिलेसम्म बिना सेवा फोकटमा तिरिरहेको पैसाको समेत हिसाब नखोज्ने बताइरहेका छन्।
गुनासो गरेँ अनि मैले पानी आएन भनेको पानीको पैसा तिरेको होइन धारा छ भनेर तिरेको भनेर आउने गर्छु भन्छ आउँदैन कति गयो कति गएन त्यो त एक थोपै नआएको 1.5 वर्ष भयो पहिला अलिअलि आउँछ कहिले आउँछ 1.5 वर्ष भइसक्यो एक थोपै नै आएन के पानी दिनुपर्छ कि हामी के लाइन काट्यो के 1 वर्ष हामी दिन सकेन भनेर हामी लाइन अहिले 80 रुपियाँ काट्यो भने पनि छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वितरण गर्दै आएको खानेपानी धारामा नआएको वर्षौँ बितेको छ। यस विषयमा पटक पटक खानेपानी कार्यालयलाई जानकारी गराए पनि कार्यालयले पानी ल्याइदिने यहाँका बासिन्दालाई आश्वासन मात्र बाँडिरहेको छ। पहिले चाहिँ यहाँ पानी चाहिँ अलिअलि पानी आउँथ्यो अनि त्यो पुरा पानी नखोलेर हो कि के हो हामी कहाँ पानी आउँदैन सबै तल जान्छ अनि हामी चाहिँ माग राख्यो के भन्दाखेरि अब हाम्रो चाहिँ चाबी राख्ने त्यहाँ चाबी एउटा राख्यो भने हामी एक घन्टा पानी दिइरहेको 8 घन्टा भए पनि हामीले पानी दिए हुन्छ भनेको हामी त्यो उनीहरूले के भन्छ चाबी राख्नु त सम्भवै छैन 4-5 लाख रुपियाँ लाग्छ सम्भव छैन भन्छ। काठमाडौँ उपत्यकामा दैनिक 41 करोड लिटरभन्दा बढी खानेपानीको माग छ तर खानेपानीको आपूर्ति गर्दै आएको केयुकेलले वर्षायाममा दैनिक 17 करोड र हिउँदमा दैनिक 13 करोड लिटर मात्रै आपूर्ति गर्दै आएको छ। मेलम्चीको पानी ल्याएर सहज रूपमा सर्वसाधारणलाई पानी बाँड्ने भन्ने योजना पनि विभिन्न बाहनामा पछि सर्दै गएको छ तर जसोतसो खानेपानीको आपूर्ति गर्दै आएको केयुकेलले पाटन क्षेत्रमा पानी पठाउन छिट्टै पहल गर्ने प्रतिबद्धता जनाएको छ। अब काठमाडौँमा पानीको माग बढी छ त अब तपाईहरुलाई भन्दाखेरि झन्नै 41 करोड लिटरको चाहिँ दैनिक माग छ हैन। अब अहिले हामीसँग चाहिँ सप्लाईको क्यापासिटी अहिलेको चाहिँ यो ड्राई सिजनमा भनेको हामी 13 करोडको हाराहारीमा सप्लाई गर्न सक्छौँ र यो माग र आपूर्ति बीचको जुन ग्याप छ त्यसको कारणले पनि समस्या उत्पन्न भइरहेको छ। सकेसम्म हामी अध्ययन गर्छौँ त्यहाँ प्राविधिक टोलीले अध्ययन गरेर अब त्यो भल्भ राखेर समस्या समाधान हुन्छ भनेदेखि भल्भ राखेर त्यसरी डाइभर्ट गरेर पनि त्यसको लागि हैन एउटा कदम चाल्छौँ। निजी होस् या सरकारी जिम्मेवार निकायले आफ्नो जिम्मेवारी पूरा गर्नु जरुरी हुन्छ। पैसा लिने नाफा पनि कमाउने तर खानेपानी नागरिकले नदिनु भनेको अपराध हो। मेलम्ची समयमा नआउनु एउटा समस्या हो तर मेलम्ची आएन भनेर नागरिकको तिर्खा मेटिँदैन। त्यसैले अख्तियार प्राप्त निकायले जिम्मेवारी बोध गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। चितवन र तनहुँको सीमामा पर्ने त्रिशुली नदीमा निर्माण भएको आर्कब्रिज सञ्चालनका लागि दुवैतर्फको सडकको सतह कटिङलाई तीव्रता दिइएको छ। सडक कटिङ भइरहेका कारण पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ सडक प्रभावित भएको छ। सडकको सतह कटिङ गरी टेवा पर्खाल लगाउने तथा सडक कालोपत्रेको काम पनि सँगसँगै अघि बढाइएको छ। अहिले उक्त सडक खण्ड राति 9 देखि 2 बजेसम्म र बिहान 11 देखि दिउँसो 3 बजेसम्म बन्द गरिँदै आएको छ। निर्माण सम्पन्न भए पनि पुललाई सडकसँग जोड्ने काम बाँकी छ। एलाइट एडभेन्चर लोहनी जेवीले बनाएको सो पुल 12 करोडको लागतमा निर्माण भएको हो। नयाँ प्रविधिबाट निर्माण भएको यो नेपालकै एकमात्र आर्कब्रिज हो। यसको आयु 70 वर्षको हुने बताइएको छ। फुटपाथ सहित 11 मिटर चौडा रहेको डबल लेनको सो पुल 160 मिटर लामो छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्स्याङमा पर्ने अन्नपूर्ण प्रथम हिमालको पहिलो पटक आरोहण भएको सोमबार 69 वर्ष पुगेको छ। तर राज्यको उपेक्षा समुदायको बेवास्थाका कारण विश्वको 10औं र नेपालको 9औं अग्लो अन्नपूर्ण प्रथम हिमाल ओझेलमा परेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सन् 1950 को जुन 3 मा फ्रान्सका मौरिस हर्गोजले पहिलो पटक 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको आरोहण गरेका थिए। विश्वमै पहिलो पटक 8000 भन्दा उच्च हिमाल आरोहण स्थानमा 69 वर्षपछि बल्ल पर्यटक फाट्ट फुट्ट आउन थालेका छन्। हर्गोजले अन्नपूर्ण हिमालको आरोहण गरेको 3 वर्षपछि मात्रै सर्वोच्च चुचुरो सगरमाथामाथि मानव पाइला परेकाले पनि अन्नपूर्ण प्रथम हिमाललाई जेठो हिमाल भनिन्छ। कास्कीको अन्नपूर्ण गाउँपालिकाको छायामा म्याग्दीको अन्नपूर्ण आधार शिविर परेकाले यहाँको पर्यटन उद्योग पछि परेको हो। तर यो क्षेत्रको विकासको लागि उनले जुन पहल गर्नुपर्ने थियो, पहल नेपाल सरकार समक्ष उहाँले पहलको आह्वान राखे तर सम्बन्धित क्षेत्रले यसको काम गर्ने काम गरेन। त्यसले गर्दा यो क्षेत्र एउटा प्रमुख पर्यटकीय क्षेत्र भएर पनि लामो समयसम्म यो लुकेर बस्यो।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण र सम्भावना भएर पनि भौगोलिक विकटता, पूर्वाधार र प्रचार प्रसारका कारण अन्नपूर्ण आधार शिविर ओझेलमा परेको छ। म्याग्दी, कास्की, मनाङ र मुस्ताङ जिल्लाको सिमानामा पर्ने अन्नपूर्ण हिमाल आरोहण गर्ने बाटो र आधार शिविर म्याग्दीको भूगोलमा पर्छ। विक्रमसम्म 2068मा स्थानीयवासीले न्यारच्याङ हुँदै नीलगिरी खोलाको किनारै किनार 3 दिनमा अन्नपूर्ण आधार शिविर पुग्न सकिने पदमार्ग पहिचान गरेका थिए। यसअघि मुस्ताङको ताक्लुङ हुँदै जङ्गल भिर पहराको जोखिमयुक्त बाटोमा करिब 1 हप्ता पैदल हिँडेर अन्नपूर्ण आधार शिविर पुग्नु पर्दथ्यो। फेदीमै पुगेर हिमालको दृश्यावलोकनका साथै हिमताल, झरना, विभिन्न वनस्पति र चराचुरुङ्गीको अवलोकन गर्न पाउनु यो पदमार्गको आकर्षण हो। हिमाल आरोहणको कुरो मात्र नभएर यो दृश्यावलोकनको लागि पनि अति महत्त्वपूर्ण छ। यो भ्याली अन्नपूर्ण भ्यालीलाई राम्रोसँग विकसित गर्ने र यसलाई चाहिँ समुदायसँग जोड्ने हो भनेदेखि यसमा पर्यटकहरूलाई आगमनको कुरो व्यापक हुने र समुदायले प्रतिफल ज्यादा पाउने सम्भावना एकदम बढी छ। पदमार्ग स्तरोन्नति, खोलाहरूमा झोलुङ्गे पुल, आश्रयस्थल र क्याम्पिङ स्थल बनाएर पदमार्गलाई सुरक्षित र व्यवस्थित बनाउन न्यारचाङका बासिन्दाले अग्रसरता देखाएका छन्। पर्यटन विभाग, प्रदेशको पर्यटन, उद्योग, वन तथा वातावरण मन्त्रालय, गाउँपालिका र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्यापको सहयोगमा यस पदमार्गमा पूर्वाधार निर्माणलाई तीव्रता दिइएको छ। अहिले त हाम्रो सङ्घबाट नै सहयोग आएको छ, प्रदेशबाट नै सहयोग आएको छ, एकाबाट नै आएको छ। फेरि हाम्रो यो अन्नपूर्ण गाउँपालिका बराइस्थिरे बाटो पनि योजना छुटिएको छ। त्यही लागि यो बाटोहरू बनाउनु लागेको। यो ठाउँ ठाउँमा पुलहरू बनाउनु बाँकी नै छ, ठाँटीहरू बनाउनु बाँकी नै छ र हाम्रो यो प्रदेश यो सरकारबाट पनि सहयोग नभएको होइन, सहयोग भएकै छ। होटल तथा लजको सुविधा नभएकाले क्याम्पिङ गर्नुपर्ने अवस्था छ। वर्षमा 10 देखि 15 समूह आरोहणका लागि अन्नपूर्ण आधार शिविर पुग्ने गर्छन्। पहिलो सिजनमा 3 समूहले अन्नपूर्ण आरोहण गरेका थिए। देशका धेरैजसो पुराना पदमार्गहरू सडकका कारण विस्थापित भएको अवस्थामा अन्नपूर्ण आधार शिविरको प्रवर्धन र व्यवस्थापन गर्न सके नयाँ गन्तव्यको रूपमा विकास हुन सक्ने सरकारवालाहरूको भनाइ छ। अन्नपूर्ण हिमालको आधार शिविरसम्म पुग्ने पदमार्ग लगायत पूर्वाधार निर्माणमा स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका साथै समुदायले सक्रियता देखाई आकर्षक नयाँ पर्यटकीय गन्तव्यको रूपमा यस क्षेत्रको विकास हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हिमाल आरोही मिङमा दोर्जी शेर्पाले सबैभन्दा कम समयमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर नयाँ कीर्तिमान कायम गर्नुभएको छ। सङ्खुवा सभाका शेर्पाले यही जेठ 13 गते 6 घण्टा 1 मिनटमा सगरमाथाको सफल आरोहण गरी नयाँ कीर्तिमान कायम गर्नुभएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी पायोनियर एडभेन्चरले शेर्पाले सगरमाथा र चौथो लोत्से हिमालको पनि सबैभन्दा छोटो समयमा सफल आरोहण गरेर नयाँ कीर्तिमान कायम गरेको औपचारिक जानकारी गराएको हो। यसअघि निर्मल पूर्जाले 10 घण्टा 15 मिनटमा सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। शेर्पाले गत जेठ 13 गते बिहान 6:45 सगरमाथाको सफल आरोहण गरी नयाँ कीर्तिमान कायम गर्नुभएको GPS ट्रेकिङले पनि पुष्टि गरेको छ। सबैभन्दा कम समयमा सगरमाथाको सफल आरोहण गरेर नयाँ कीर्तिमान बनाउनु भएका शेर्पाले मुलुकको पर्यटन क्षेत्रको विकासका लागि पर्यटन व्यवसायीहरूसँग सहकार्य गरेर अघि बढ्न सरकारलाई पनि सुझाव दिनुभयो। सङ्खुवा सभाको मकालु गाउँपालिका वडा नम्बर 2 का शेर्पाले सगरमाथाको 5 पटक सफल आरोहण गरिसक्नु भएको छ। त्यसै गरी उहाँले लोत्से हिमालको पनि 3 पटक, मकालुको 3 पटक, मनासलुको 3 पटक, केटु हिमालको 2 पटक, धवलागिरी हिमालको 2 र आम्मा दवलाम हिमालको 2 पटक गरी 20 पटक हिमालहरूको सफल आरोहण गरिसक्नु भएको छ। मकालु हिमालबाट ट्रेकिङ गाइडको रूपमा हिमाल आरोहण क्षेत्रमा प्रवेश गर्नुभएका 32 वर्षीय शेर्पा 6 वर्षकै उमेरमा आमा र 14 वर्षको उमेरमा बुवालाई गुमाउनु परेपछि पढाइलाई बिचैमा छाडेर जीवन निर्वाहका लागि यस क्षेत्रमा प्रवेश गर्नुभएको थियो। समाचारमा अब एकैछिन विश्रामपछि नाइजेरियामा भएको संयुक्त सैन्य कारबाहीमा 20 इस्लामिक आतंककारीको मृत्यु, 4 सैनिक घाइते र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाल पुलिस, एफएफ र गण्डकी प्रदेशको जित, प्रदेश 5 कर्णाली र सुदूरपश्चिम पराजित।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। रोजगार व्यवसायीको आन्दोलन र श्रमिक आपूर्ति सम्बन्धी अन्योलका कारण मुलुकको अर्थतन्त्रको मेरुदण्ड बनिरहेको वैदेशिक रोजगार क्षेत्र प्रभावित बन्न थालेको छ। सरकारले 1 वर्षको अवधिमा वैदेशिक रोजगारमा जाने नेपालीको संख्या घटेको र मुलुकमा रोजगारीको अवसर सृजना भएको दावी गरे पनि वास्तविकता बेग्लै रहेको छ। अब पालो खेल समाचारको। विभागीय टिम नेपाल पुलिस क्लब र एफपीएफ क्लबले चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा आज पुलिसले प्रदेश 5लाई 3-0 को सेटमा पराजित गर्यो। पुलिसले प्रदेश 5 माथि 26-24, 25-15, 25-17 को सेटमा पराजित गर्यो। यो जितसँगै समूह खमा रहेको पुलिसले 2 खेलबाट 6 अङ्क जोडेको छ। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक इस मौसम समाचार का प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आर्थिक वर्ष 2076-77 का लागि संसदमा प्रस्तुत बजेट उप प्रतिनिधि सभामा छलफल। प्रतिपक्षी सांसदहरूको आलोचना, सत्तापक्षीय सांसदबाट बचाव। संविधान कार्यान्वयनका लागि दबाब दिन सबै समुदायलाई नेकपा अध्यक्ष दाहालको आग्रह। नराम्रा विषय हटाउन संशोधन गर्नुपर्ने भनाई। एनसेल लाभकर विवाद सम्बन्धी मुद्दाको सुनवाई आज सकिएन, भोलि पनि निरन्तरता पाउने। नाइजेरियामा भएको संयुक्त सैन्य कारबाहीमा 20 इस्लामिक आतंककारीको मृत्यु, 4 सैनिक घाइते। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाल पुलिस, एपीएफ र गण्डकी प्रदेशको जित। प्रदेश 5 कर्णाली र सुदूरपश्चिम पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।